नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईंलाई स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। काठमाडौँमा रोकिएको कोरोना खोप अभियान पुनः सुरु भएको छ। यसअघि महानगरपालिकाले निर्धारित तालिकाभन्दा 2 दिन अगावै खोप कार्यक्रम स्थगित गरेको थियो। चीन सरकारबाट अनुदानमा भेरोसेल खोप प्राप्त भएपछि देशभर 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरी खोप लगाउने कार्य सुरु गरिएको थियो। सरकारले सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने प्रतिबद्धता जनाई त्यसका लागि बजेट विनियोजन पनि गरिसकेको छ। आगामी कार्तिकसम्म सबै नागरिकलाई खोप लगाइसक्ने सरकारको तयारी छ। यसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो दन्त उपचारबारे। शरीरका अन्य अङ्ग जस्तै दाँतको सुरक्षा र हेरचाह गर्नु पनि त्यत्तिकै आवश्यक छ। सरसफाइमा कमी तथा खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्या आउन सक्छ। दाँतको सुरक्षा र हेरचाहबारे आज हामीले स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। चीनले अनुदान स्वरूप थप खोप उपलब्ध गराएपछि मुलुकभर खोप अभियान एक साथ सञ्चालन गरिएको हो। यसपटक चीनबाट आएको 10 लाख डोज खोप काठमाडौँ उपत्यकामा 60 देखि 64 र काठमाडौँ बाहिर 62 देखि 64 वर्ष उमेरका व्यक्तिहरूलाई लगाइएको छ। हिमाली जिल्लाका तिब्बतसँग सीमा जोडिएका पालिकाहरूमा 18 वर्ष माथिका सबै उमेर समूहलाई खोप लगाइएको छ। ती जिल्लामा यसअघि 52 वर्ष माथिका व्यक्तिहरूलाई खोप लगाइएको थियो। हिमाली क्षेत्रमा पटक पटक खोप पुर्याउन गाह्रो हुने, उपचार सुविधाको उपलब्धता कम, पटक पटक खोप अभियान गर्न समस्या हुने भएकोले सरकारले ती जिल्लाहरूलाई प्राथमिकता दिएको हो। सरकारले सबै नागरिकहरूलाई निःशुल्क खोप उपलब्ध गराउन प्रतिबद्धता मात्र होइन, त्यसको लागि बजेट वक्तव्य मार्फत बजेट विनियोजन पनि गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी कार्तिक 29 र मक्सिर 3 गते हुने प्रतिनिधि सभा निर्वाचन अघि नै 18 वर्ष माथिका सबै नेपालीहरूलाई खोप दिइसक्ने बताउनु भएको। सरकारले खोप अभियानलाई निरन्तर जारी राखेको छ भने खोप खरिद वा अनुदान सहयोगको लागि कूटनैतिक पहल पनि गरिरहेको छ। नेपालले गरेको पहल स्वरूप विभिन्न देशबाट स्वास्थ्य सामग्री र खोप सहयोग आइरहेको छ। सरकारले खोप आयातको सबै तयारी गरी देशभर आवश्यक पूर्वाधारसहित 8वटा खोप भण्डारण गृह तयार गरेको छ। सबै नेपालीलाई सहज र सरल किसिमले खोप उपलब्ध गराउने उद्देश्यसहित 7वटै प्रदेश र केन्द्रमा खोप भण्डारण गृह निर्माण गरिएको हो। नेपालमा गत माघदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। कोभिड संक्रमणको सम्भावित तेस्रो लहरबाट जोगिन त्यसअघि नै 60 देखि 70% नागरिकलाई खोप लगाउनु पर्ने विज्ञहरूले बताएका छन्।
सरकारले कोरोना भाइरस विरुद्धको खोप व्यवस्थापनको लागि 26 अर्ब 75 करोड रुपियाँ बजेट विनियोजन समेत गरेको छ। दिदी मास्टर मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ, भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि, ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर कुशल कार्की, युरोलोजिस्ट भनेपछि मूत्र रोग विशेषज्ञ। मैले चाहिँ अब सामान्य एक मानिसलाई स्वस्थ रहन के गर्नुपर्छ भन्ने कुरामा भन्न गइरहेको छु। अब मान्छे उमेर अनुसार हामीले कुरा गर्नुपर्ने हुन्छ। बच्चा, एउटा वयस्क र एउटा चाहिँ बुढो मान्छे भनौँ न, त्यहाँ उहाँहरूको फरक रहनसहन हुन्छ। भनेपछि बिहान बच्चाहरूले के गर्नुपर्ने हुन्छ र वयस्कले के गर्नुपर्छ र बुढा मान्छेले के गर्नुपर्छ भन्ने कुरा हामीले कुरा गर्नुपर्ने हुन्छ। अब सामान्य नानीहरूको चाहिँ उनीहरूको बढ्दो उमेर भएको हिसाबले गर्दाखेरि सही मात्रामा खाने र यसमा चाहिँ उसको बुवा आमा पेरेन्ट्सहरूले चाहिँ कस्तो गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ सही मात्रामा सबै ब्यालेन्स डाइट भन्ने हुन्छ। सबैलाई हुन्छ, बच्चाहरूलाई चाहिँ बढ्दो उमेर भएकोले प्रोटिनको धेरै आवश्यकता हुन्छ उनीहरू बढ्ने उमेर भएको हिसाबले गर्दाखेरि, र क्याल्सियम धेरै खानुपर्ने हुन्छ। क्याल्सियम पाउने कुरा भनेको हाम्रो दुध दही त्यो कुराहरू बच्चाहरूले धेरै खानुपर्ने हुन्छ। र प्रोटिन मान्छेमा चाहिँ धेरै जस्तो चाहिँ माछा मासुमा पाइन्छ। सबै मान्छेले माछा मासु नखाने हिसाबले गर्दाखेरि त्यसको बारेमा गेडागुडीहरू खाने चलन हुन्छ। सकेसम्म हामीले चाहिँ अब यो फर्टिलाइजरहरू रासायनिक नमिलाएको चाहिँ खाँदाखेरि स्वस्थ भइन्छ र ताजा खानेकुरा खानु पऱ्यो र फलफुलहरूमा जोड गर्नु पऱ्यो। यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र उहाँहरूको चाहिँ वजन, हामीले चाहिँ अहिले पहिला चाहिँ खाना नपाएर चाहिँ समस्या भइरहेको हुन्थ्यो भने अब धेरै खाएर पनि समस्या भइरहेको हुन्छ। त्यही भएर चाहिँ आफ्नो उमेर अनुसार र तौल उचाइ अनुसारको चाहिँ वजन पनि हामीले मेन्टेन गर्नुपर्छ। र अलिकति केही शङ्का लाग्यो भने हामीले चिकित्साबाट जानुपर्ने हुन्छ। त्यसरी अब एडल्ट मान्छेहरू चाहिँ उनीहरू चाहिँ अब वयस्क मान्छेहरू उनीहरूको उनीहरू चाहिँ अब विभिन्न पेसाले गर्दाखेरि उनीहरू धेरै चाहिँ एक्टिभिटी धेरै हुन्छ र महिला र पुरुषहरूमा चाहिँ विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले सामान्यतया चाहिँ स्वस्थ जीवन लगाउँदा खानामा चाहिँ विशेष जोड गर्नु पऱ्यो। सही खाने, सही कुरा खाने भन्नाले स्वस्थ खाने। अब सबैको हामीले अब किनेरै खाने हो, किनेर खाँदाखेरि सबै हाम्रो कन्ट्रोलमा हुँदैन। त्यही पनि हामीले सकेसम्म चाहिँ ध्यान पुर्याएर स्वस्थ सडेगोलेको खाने नखुवाने, स्वस्थ खानेकुरा खाने र खाँदाखेरि सबै ब्यालेन्स डाइट भने कार्बोहाइड्रेट मतलब गुलियो कुराहरू, प्रोटिन र फ्याटहरू यो मिलाएर खानुपर्ने हुन्छ। केही कुरा धेरै खाने, केही कुरा कम खाने भन्ने हुँदैन। र अर्को कुरा चाहिँ दिनमा कतिचोटि खाने भन्ने कुरा हुन्छ। हामीले अहिले चाहिँ गर्दाखेरि दिनमा सकेसम्म 4 चोटि खाने। 4 चोटि चाहिँ खाँदाखेरि एकैचोटि टन्न चाहिँ अटेस गरी खानु हुँदैन, बरु थोरै खाने, ब्यालेन्स पुरै सबै कुरा मिलाएर खाने। यो कुरो खानेकुरा कुरो। अर्को चाहिँ अनि आज म मूत्ररोग विशेषज्ञ भएको हिसाबले गर्दाखेरि झोल कुराहरूमा चाहिँ अलिक बढी जोड दिनुपर्ने हुन्छ हामीले। मैले भन्दाखेरि चाहिँ लगभग एउटा एडल्ट मान्छेले चाहिँ दिनमा 2 देखि 2.5 लिटर पिसाब निकाल्नुपर्ने हुन्छ। यो हामी नापेर बस्ने कुरा हुँदैन। सामान्यतया हामीले अन्दाजको भरमा चाहिँ त्यति भएन भने चाहिँ हाम्रो शरीरमा चाहिँ झोल कुरा पुगेको छैन भन्ने कुरा थाहा हुन्छ। र अर्को यसलाई थाहा पाउने कुरा चाहिँ हाम्रो पिसाबमा चाहिँ कलर आउनु भएन। पिसाब बिहान एकचोटि गर्दाखेरि चाहिँ पहेँलो पिसाब आउन सक्छ, तर त्यसपछिको पिसाबमा पहेँलो रङ आयो भने हामीले खाएको झोल कुरा पानी पुगेको छैन भन्ने बुझिन्छ। र पिसाब गर्दाखेरि पोल्नु भएन, दुख्नु भएन। यति कुरा चाहिँ हामीले हरेकचोटि विचार गर्नुपर्ने हुन्छ। यो पुगेन भने चाहिँ हामीले अब पानीहरू त्यस्तै खानु पऱ्यो। अर्को चाहिँ अब खानपान सँगसँगै अब यो एक्सर्साइजको कुरा, शारीरिक व्यायामको कुरा हो। अब पहिलाको जीवनशैली अहिले फरक छ। त्यही भएको हिसाबले हामीले दिनको चाहिँ आधा घन्टा भयो भने आफ्नो शरीरको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ र हामीले गर्ने व्यायामहरू गर्ने, शरीरलाई स्वस्थ राख्न चाहिँ यो कुराहरू गर्नुपर्ने हुन्छ। र अझ
तपाईँको 45 वर्ष 50 वर्ष पुगेपछि अझ हामीले आफ्नो स्वास्थ्यको लागि चाहिँ अब एउटा लगानी नै गरे जस्तै हो। तपाईँले जति यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ पछि गएर तपाईँको त्यति नै फाइदा आउँछ। जस्तै यसमा पनि हामीले अब खानपिन अब 50 वर्ष पुगेपछि खानपिनमा चाहिँ हामीले पहिला जस्तो चाहिँ एकदम धेरै खाने, प्रोटिन धेरै खाने, फ्याट धेरै खाने, नुन धेरै खाने त्यो गर्नु भएन। त्यो सबै कुराहरू कम गर्नु पर्यो र व्यायामको कुराहरू अहिले पनि त्यति नै आवश्यक छ। र अब यसमा चाहिँ पिसाब मूत्ररोग भएको हिसाबले गर्दाखेरि अब महिला पुरुष दुवैमा चाहिँ अब 50 वर्ष पुगेपछि पिसाबको समस्याहरू बढ्न जाने भएको हिसाबले गर्दाखेरि राति सुतेपछि कतिचोटि पिसाब फेर्न उठ्नुपर्छ र उहाँहरू दिने पछि कति पिसाब फेर्न गइरहनु भएको छ, पिसाब गर्दा केही समस्या छ कि छैन, पिसाबमा रगत आएको छ कि छैन, पिसाब गर्दा चाहिँ फिज आएको छ कि छैन, यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। र कति महिलाहरूमा चाहिँ अब पिसाब आफै जाने आफै बग्ने उहाँहरूले चाहिँ लाजको कारणले गर्दाखेरि भन्नु हुँदैन। यो कुराहरू लाग्ने बित्तिकै डक्टरबाट चाहिँ जानुपर्ने हुन्छ र यसले गर्दाखेरि हामीलाई चाहिँ अरू रोग लाग्नबाट पनि बचाउँछ। सामान्यतया चाहिँ यही हो। अब यो चाहिँ हाम्रो एउटा चाहिँ फिजिकल हेल्थको कुराहरू भयो, हाम्रो चाहिँ हाम्रो भित्रको चाहिँ शारीरिक स्वस्थताको कुरा हो। यो बाहेकको पनि अब हाम्रो अर्को चाहिँ मानसिक स्वस्थताको पनि कुराहरू आउँछ। कतिको चाहिँ मान्छेहरूले धेरै चिन्ता गर्ने। अब अर्को पाटो पनि तपाईँहरूले चाहिँ अब हामीले इन्फर्मेसन पाउनेको यो सामाजिक सञ्जाल हुन्छ नि, फेसबुकबाट अब टिकटकबाट, यसमा चाहिँ कतिपय गलत सूचनाहरू पनि आइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ ठ्याक्कै हामीले पत्याउनु हुँदैन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। यस्तो केही लागेपछि एउटा विज्ञसँग सल्लाह गरेर यो सही हो कि होइन र यसले गर्नुहुन्छ कि भन्ने सल्लाह लिनु चाहिँ एकदम आवश्यक हुन्छ। अच्छा काका, आइ काल्हि तऽ अहाँके जखन तखन हम चिंतामे देखै छियौ। की कहियो जोगेंद्र, हमरा तऽ बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा तऽ टीबी भऽ गेल। ई कोनो बड़का बीमारी नहीं छै, इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छै। अखन टीबी पता लगाय के लेल खकार जांच सुविधा आ खाय वाला दवाई देश भर निःशुल्क मिल रहे छै। टीबी के दवाई खैला पर हम पहिने जगह तंदुरुस्त भऽ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भऽ जेबै। 2 हफ्ता वा ओहिसँ बेसी समय धरि खोखी हैब, साँझ का बुखार बढ़ जायब, भोजन नहीं रुचब, शरीर दुबराइत जायब सन लक्षण टीबी अर्थात क्षय रोगक भऽ सकै छै। क्षय रोगी के घृणा नहीं स्नेह करी। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी। म रेडिएसन ओन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ, त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ हैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ हैन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू, त्यसलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले कार्बोहाइड्रेट मात्रै भएको, धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ हैन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ हैन। अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नि अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ। त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल।
रक्सी सेवन कहिले कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ, त्यो नि एकदमै कमन छ। अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोवर जिआई भन्छ होइन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ। अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने होइन, खाने नहुने चाहिँ होइन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने होइन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ, त्यो पनि नखानु नै भन्छ है, केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। अनि अर्को चाहिँ नि हामीले दिनभरिमा पनि एकदम आफ्नो एउटा चाहिँ मानसिक जुन सोचहरू छ त्यसले पनि हाम्रो स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ, दिमागमा सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ। र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ, पोजिटिभ साइडलाई चाहिँ फोकस गऱ्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। त्यही कारणले सकारात्मक सोच राख्न एकदमै जरुरी छ। अनि हामीले जुनै फिल्डमा हामी जे काम गर्छौँ त्यो कुरामा चाहिँ अध्ययन गर्न एकदम जरुरी नै भन्छौँ, र त्यसमा चाहिँ हामीले समय दिनुपर्छ। जुनै फिल्डमा जे काम गरिरहेछ भने नि राम्ररी बुझेर र त्यसलाई राम्ररी अध्ययन गरेर गर्नुपर्ने हुन्छ। र हामीले आफ्नो मात्र नभइकन अर्काको बारेमा पनि सोच्ने र अलिकति हामीले सबैलाई माया गर्ने, सबैप्रति अलि सहानुभूति गर्ने, यो सबै ह्याबिट गरिराख्यो भने चाहिँ यसले चाहिँ तपाईँलाई आफ्नो जीवनमा पनि अरूलाई खुसी दिन थाल्नुभयो भने चाहिँ आफ्नो जीवनमा पनि खुसी हुने हुन्छ, र त्यसले पनि आफ्नो तपाईँको जीवनशैलीमा एकदम ठुलो इम्प्याक्ट गर्ने हुन्छ। त्यही कारणले यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अर्को एकदम इम्पोर्टेन्ट, दिनभरिमा बिर्सिन नहुने चाहिँ नि आफू चाहिँ एकदम अनुशासित हुनुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। अब चर्चा गरौँ दन्त उपचारबारे। दाँतले शारीरिक स्वास्थ्यमा जति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, यसको महत्त्व सौन्दर्य र व्यक्तित्वमा पनि अभिन्न रूपले जोडिएको छ। दाँतको सही उपचार नपाएर धेरै जटिल परिस्थिति सामना गर्नेहरू पनि छन्। प्रविधिको विकाससँगै दन्त चिकित्सा क्षेत्र फराकिलो भएको छ। दाँतमा देखिने समस्या र समाधानबारे स्वास्थ्य संवाद अबको क्रममा। दाँतले शारीरिक स्वास्थ्यमा जति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, यसको महत्त्व सौन्दर्य र व्यक्तित्वमा पनि अभिन्न रूपले जोडिएको छ। सरसफाइमा कमी र खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्या देखिने गरेको दन्त चिकित्सकहरूले बताएका छन्। सरसफाइमा कमी र खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्याहरू आउन सक्छ। दाँतको समयमै सही उपचार नभए धेरै जटिल परिस्थिति सिर्जना हुन सक्ने चिकित्सकहरूको भनाइ छ। अहिले प्रविधिको विकाससँगै दन्त चिकित्सा क्षेत्र फराकिलो भएको छ। यसै विषयमा हामीले दन्त शल्य चिकित्सक डाक्टर मनिषराज सापकोटासँग संवाद गरेका छौँ। सामान्यतया अब दाँतको उपचार गर्नको लागि विभिन्न किसिमको मान्छेहरू आउँछन् हैन, तर अब अहिले कोभिडको बेलामा चाहिँ मेनली अब मान्छेहरू डराएको अवस्था पनि छ। दाँतको मेन मुखबाटै, नाक मुखबाटै सर्ने, रेस्पिरेटरी ड्रपलेटहरूबाट सर्ने भएकोले जनमानसमा एउटा त्रास उत्पन्न भएको छ। त्यही भएर मान्छेहरू चाहिँ दाँत दुखे पनि हस्पिटल नजाने त्यस्तो खालको अवस्था भएको छ। र यस्तो अवस्थामा मैले के भन्न चाहन्छु भने अहिले चाहिँ अब इमर्जेन्सी ट्रिटमेन्टहरू मात्र फोकस गर्ने। कस्तो ट्रिटमेन्टलाई इमर्जेन्सी भन्ने भन्दाखेरि अब जस्तै हजुरको दाँत दुख्ने
दुख्ने पनि अब माइल्ड मोडरेट सिभियर हुन्छ। यसमा सिभियर पेनहरू एकदमै सहनै नसक्ने, राति सुत्दा पनि निन्द्रा नलाग्ने, पेन किलर खाँदा पनि कम नहुने, त्यस्तो खालको दुखाइलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर चाहिँ उपचार गर्नुपर्ने हुन्छ। सेकेन्ड चाहिँ डेन्टल इन्फेक्सन भएर तपाईँको अब पिपै जमेको छ, एब्सेस भयो, एब्सेस भइसकेपछि के हुन्छ भोलि त्यो ब्लडमा जान सक्छ, सेप्टिसेमिया भन्छ, त्यो भएर अरू अब विकराल रूप लिन सक्छ। त्यही भएर यस्तो कन्डिसनलाई पनि डेन्टल इमर्जेन्सी मानेर उपचार गर्न जानुपर्ने हुन्छ। थर्ड चाहिँ अब अनकन्ट्रोल ब्लिडिङ, एकदमै ब्लड आइरहन्छ हैन, नरोकिने खालको ब्लड गिजाहरूबाट आउने अथवा भर्खरै दाँत निकालेको ठाउँबाट अनकन्ट्रोल ब्लिडिङ भइरहेछ भने पनि डेन्टल सर्जनको अथवा डेन्टिस्टकोमा जानुपर्ने हुन्छ। अनि अर्को कुरा अब दाँत भाँचियो, अब त्यो चाहिँ डेन्टल इमर्जेन्सी भन्दा पनि डेन्टल अर्जेन्सीको कुरा हो। यो चाहिँ अब पर्सनल कुरामा भर पर्छ। जस्तै अब कसैको बिहे छ अथवा कसैको चाहिँ इन्टरभ्यू दिनुपर्ने छ भने अगाडिको नै दाँत भाँच्यो भने त त्यो उसको लागि, अरूको लागि इमर्जेन्सी नभए उसको लागि त अर्जेन्सी भयो। यस्तो अवस्थामा पनि उसले चाहिँ डेन्टल ट्रिटमेन्ट लिनुपर्ने हुन्छ। अनि यस्ता अवस्था अनि अरू कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा अब अर्थोडोन्टिक ट्रिटमेन्ट भन्छ, दाँतमा ब्रेसेसहरू लगाइरहेछ अनि घर बस्दाखेरि केही साह्रो कुरा खायो, दाँतको त्यो तारहरू फुस्कियो भने एकदम त्यो मुखमा घाउ बनाउने त्यस्तो अवस्था आउँछ। अथवा वृद्धहरूले चाहिँ अब डेन्चरहरू, आर्टिफिसियल तितहरू दाँतहरू लगाउनु भएको हुन्छ, त्यो चाहिँ साह्रो चिजहरू खाँदा भाँचिने अथवा मिसएडजस्टमेन्ट हुन्छ क्या टाइममा, त्यसलाई एडजस्ट गर्नको लागि चाहिँ जानुपर्ने हुन्छ। तर यो चाहिँ अब क्याटेगोरी 2 मा राखियो हैन, यो एकदमै इमर्जेन्सी पनि होइन, यो सेकेन्ड प्रायोरिटी भयो। तर इमर्जेन्सीमा चाहिँ मैले पहिला भने जस्तै एकदमै पेन हुने, इन्फेक्सन भएको कन्डिसन अथवा फ्र्याक्चरहरू छ, दाँतको फ्र्याक्चर अथवा त्यो दाँतसँग रिलेटेड हड्डीहरूको भाँचिएको छ भने त्यस्तो अवस्थामा चाहिँ जानै पर्ने अवस्था आउँछ। दाँतको इन्फेक्सनको कुरा गरौँ, इन्फेक्सन चाहिँ के कारण हुने गर्छ? इन्फेक्सन विभिन्न कुराको हुन्छ। यसमा हामीले मेनली पल्पल इन्फेक्सन, दाँतभित्रको नसा जुन हुन्छ त्यसको इन्फेक्सनको फर्स्ट कुरा गरेको हो। यसमा चाहिँ कस्तो हुन्छ, सुरुमा किराले खाएको हुन्छ हैन, अनि त्यो पत्तै नपाइकन चाहिँ भित्रसम्म गइसकेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ भित्रभित्रै पिप जम्ने अनि गिजा सुन्डेर आउँछ क्या, गिजा सुन्डिने, गिजा सुन्डिसकेपछि गाला नै सुन्डिने, कहिलेकाहीँ त्यहाँबाट सरेर पुरै घाँटीसम्म जाने, ज्वरो आउने, त्यस्तो अवस्थालाई चाहिँ डेन्टल इन्फेक्सन भनिन्छ हैन। त्यो अवस्थामा चाहिँ एकदमै यो क्रिटिकल कन्डिसन हुनसक्छ। त्यही भएर चाहिँ इमर्जेन्सी ट्रिटमेन्टको रूपमा लिएर डेन्टल सर्जनहरूकोमा जानुपर्ने हुन्छ। यहाँले भन्नुभयो घाँटीसम्म पनि असर गर्न सक्छ, यसले बिस्तारै बिस्तारै गाह्रो भयो भने भनेर। यसको जटिल रूप चाहिँ के हुन सक्छ त? हो, यो मेन कुरा यो घाँटीसम्म पुग्यो, भोलि अब यो तल मेडियास्टेनम भन्छ, भित्रभित्रै तल सर अथवा ब्लडमा सेप्टिसेमिया भएर हैन मृत्युसम्म हुनसक्छ क्या। त्यही भएर चाहिँ यसलाई समयमै उपचार गर्नुपर्ने हुन्छ। सास फेर्न गाह्रो भयो, सासै फेर्न सकेन भने पनि मान्छे गाह्रो हुन्छ नि त, उसलाई मृत्यु हुनसक्छ। त्यही भएर चाहिँ समयमै उपचार गर्नुपर्ने हुन्छ। यसलाई स्वेलिङलाई चाहिँ बढ्न दिनु हुँदैन। दाँतको समस्या हुने बिरामीहरूले चाहिँ दाँत दुख्दाखेरि औषधि पसलमा गयो, औषधि किन्यो, खायो, यस्तो गर्ने चलन धेरै नै छ हैन। यसले चाहिँ कतिको असर गर्छ त यो दाँतलाई पछिसम्मको अवस्थामा हेर्दाखेरि? अब मैले जेनरली देखेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू दाँत दुखेपछि मेडिकलमा जान्छन्, अनि मेडिकलमा चाहिँ पेन किलर अनि एन्टिबायोटिकहरू थमाइदिन्छन्। अनि एन्टिबायोटिकहरू कस्तो हुन्छ भन्दाखेरि अब त्यो हामीले त स्पेसिफिक ब्याक्टेरियाहरू, मुखभित्रको ब्याक्टेरियालाई मार्नलाई छुट्टै एन्टिबायोटिक दिनुपर्ने हुन्छ। तर मेडिकलमा चाहिँ अब हाई डोजको एन्टिबायोटिकहरू दिने, जुन चाहिँ हाम्रो मुखको लागि पनि काम नगर्ने खालको पनि हुन्छन् हैन। यसले चाहिँ बिरामीलाई गलाउने मात्र, तर उपचार ठिक पनि नहुने। अर्को कुरा एन्टिबायोटिक रेजिस्टेन्सको कुरा आउँछ। यो भनेको चाहिँ अब हामीले पटक पटक एन्टिबायोटिक युज गरिराख्यौँ भने चाहिँ भोलि हामीलाई साँच्चीकै ठुलै जटिलै रोग लाग्यो भने पनि त्यो एन्टिबायोटिकले काम नगर्ने त्यस्तो अवस्थाहरू सृजना हुन्छ। त्यही भएर मेरो सल्लाह चाहिँ के भने, अब त्यस्तो मेडिकलमा ओभर द काउन्टर ड्रग लिनुभन्दा डक्टरको परामर्श लिएर उचित औषधि, कुनै केसमा एन्टिबायोटिक नचाहिन नि सक्छ, हरेक केसमा दाँत दुख्दैमा एन्टिबायोटिक चाहिन्छ भन्ने छैन। पेन किलर, सामान्य प्यारासिटामोलले नि काम गर्ने अवस्था हुन्छ। तर त्यो अवस्थामा पनि महँगो एन्टिबायोटिक खायो भने पछिलाई असर गर्छ। भनेपछि औषधि पसलमा गएर औषधि खानु अलिकति राम्रो भएन? अलि जोखिमयुक्त नै हो। अब हो, अहिलेको अवस्थामा पेन रिलिफ गर्नलाई, घरमै बस्नलाई पेन किलर खानु ठिकै हो, तर जथाभावी एन्टिबायोटिक खानु चाहिँ राम्रो होइन। जस्तै अलिकति दाँत जुन किराले खाँदा चाहिँ दाँत एकदमै धेरै बिग्रिन्छ नि हैन, त्यसको बारेमा पनि अलिकति कुरा गरौँ हैन। यो
सुरुवाती अवस्थामा चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन् दाँत किराले खाँदाखेरि हैन? अब सुरुवाती अवस्थामै थाहा भयो भने त त्यसलाई बचाउन सकिएला नि त। हजुर हजुर, सुरुमा म यसमा अब केही भन्न चाहन्छु, जस्तै दाँतमा किरा कसरी लाग्छ त्यो नै जान्नु इम्पोर्टेन्ट हो। यदि यो थाहा भयो भने चाहिँ भोलि अब दाँतमा कसरी किरा लाग्नु नदिने त्यतातिर पनि जान सक्यो नि त। अब दाँतमा किरा कसरी लाग्छ भन्दा हामीले स्टिकी फुडहरू खान्छौँ, अहिले त झन् एकदम हाइली प्रोसेस्ड कार्बोहाइड्रेटहरू भयो नि, जस्तै अब चिप्सहरू चक्लेटहरू एकदम हाइली रिफाइन्ड कार्बोहाइड्रेटहरू भयो। यसमा चाहिँ ब्याक्टेरियाहरू राम्रोसँग छिटो ग्रो हुनसक्छ क्या, मुखमा हुने ब्याक्टेरिया हुन्छ, त्यसलाई अब ल्याक्टोब्यासिलस स्ट्रेप्टोकोकसहरू ब्याक्टेरिया जुन हुन्छ यिनीहरू चाहिँ गुलियो अथवा रिफाइन्ड कार्बोहाइड्रेटमा एकदमै चाँडो ग्रो हुन्छ। त्यसपछि यो ब्याक्टेरियाहरूले चाहिँ एउटा एसिड प्रड्युस गर्छ, अम्ल होइन, एसिड प्रड्युस गर्छ। अनि किराले खाने भने किराले ठुलै किरा हुने त्यसले खाने होइन कि, सानो सूक्ष्म माइक्रो अर्ग्यानिजमले जुन एसिडहरू बनायो नि त्यो एसिडले गर्दा हाम्रो दाँतको सबैभन्दा बाहिरको भाग इनामेल हुन्छ त्यो चाहिँ पग्लिँदै जान्छ क्या, त्यसलाई चाहिँ दाँतमा किरा लाग्ने भन्ने कन्डिसन हो। त्यसमा सुरुमै हामीले अब बचायौँ, त्यो इनामेलमै हुँदाखेरि नै हामीले फिलिङ गऱ्यौँ अथवा ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ त्यसलाई प्रोग्रेसन हुन पाएन, बढ्न पाएन। किनभने दाँतमा हुने यो डेन्टल केरिज जुन दाँतमा किरा लाग्ने यो चाहिँ प्रोग्रेसिभ डिजिज हो क्या। सुरुमा चाहिँ अब बाहिरको लेयरमा मात्र लाग्छ, त्यसपछि भित्रको डेन्टिन भन्ने लेयरमा लाग्छ, अनि बल्ल लास्टमा चाहिँ पल्पमा जाने हो नि त। सुरुमै हामीले ट्रिटमेन्ट गऱ्यो भने सिम्पल फिलिङले हुने भयो, खर्च पनि कम लाग्ने भयो। तर यो बढ्दै गयो, भित्र नसासम्म पुग्यो भने चाहिँ अनि बल्ल सिभियर पेन हुन्छ। त्यसपछि चाहिँ अब रुट क्यानलहरू अलिकति एडभान्स ट्रिटमेन्टहरूप्रति जानुपर्ने हुन्छ। त्यसपछि एक्सपेन्स पनि त्यही अनुसार बढ्यो। त्यही भएर चाहिँ अर्ली स्टेजमा हामीले कन्ट्रोल गऱ्यौँ, डाइटमा ध्यान दियौँ, फाइबरयुक्त खानेकुराहरू खायौँ भने चाहिँ अब फाइबरयुक्त खानेकुरा खाँदा चाहिँ दाँतलाई सेल्फ क्लिन्जिङ आफै सफा गर्नलाई हेल्प गर्छ क्या। हामीले स्टिकी फुड खान्छौँ भने पनि त्यो आफै जान्छ नि त। त्यही भएर फाइबरयुक्त खानेकुरा खानु भन्नुको कारण चाहिँ त्यो हो क्या। अनि कार्बोहाइड्रेट अथवा रिफाइन्ड कार्बोहाइड्रेट कम गर्नु भन्नुको कारण चाहिँ त्यसले चाहिँ अब स्टिकी त्यहाँ दाँतमा टाँसिने भएर चाहिँ ब्याक्टेरियाले अब दाँतमा किरा लाग्नलाई मद्दत गर्ने भएकोले चाहिँ यस्तोलाई अभोइड गर्नु पर्यो खानेकुरामा। अनि ट्रिटमेन्ट चाहिँ अर्ली गर्नुपर्ने हुन्छ। जस्तै अब दाँतमा किरा लाग्दाखेरि कुन अवस्था पुगेपछि थाहा पाइन्छ त? सुरुमा इनामेलमा लाग्दा खासै थाहा हुँदैन है, किनभने त्यो एकदमै नन सेन्सिटिभ पार्ट हो, हामीलाई थाहा हुँदैन। तर भित्रको त्यो सेकेन्ड लेयर जुन हुन्छ त्यो चाहिँ डेन्टिन भन्छ, त्यो चाहिँ एकदमै दाँतको सेन्सिटिभ पार्ट हो। त्यहाँ पुग्ने बित्तिकै अब हामीले तातो चिसो गुलियो खाँदाखेरि चाहिँ सिरिङ्ग लागेको जस्तो हुन्छ। तर त्यो बेला पनि मान्छेहरू उपचार गर्न जाँदैन, किनभने भर्खर लागेको छ, चिसो पानी खाँदा लाग्यो भन्ने हुन्छ, अब बरु अलि मनतातो पानी खाइन्छ, ट्रिटमेन्टतिर लागिन्न। थाहा हुने चाहिँ त्यो डेन्टिनमा पुगेपछि हो। अनि त्यसपछि नि बढ्दै गएपछि फेरि केही समय थाहा हुँदैन, भित्रको डेन्टिनमा लागेपछि अलिक थाहा हुँदैन, त्यो सेन्सिटिभिटी जान्छ, ए ठिक भयो भन्ने हुन्छ। अनि फेरि अब पल्पमा गएपछि मात्र अब सिभियर पेन सुरु हुन्छ क्या, त्यस्तो हुन्छ दाँतको पेन चाहिँ। दाँत भनेको अरू शरीरको अङ्ग जस्तो रिजेनरेट हुँदैन। जस्तै अब हाम्रो हातको अब कुनै घाउ भयो त्यो भयो भने त रिजेनरेट हुन्छ, घाउ ठिक हुन्छ। तर दाँत त एउटा एकचोटि बनिसकेपछि त्यो रिजेनरेट हुन सक्दैन। त्यही भएर एकचोटि त्यो डिस्ट्रोय भइसकेपछि त्यो सकेसम्म अब थोरै डिस्ट्रोय हुँदा हामीले फिलिङ गऱ्यो भने थोरैमै दाँतको स्ट्रेन्थ बाँकी नै रहनु भयो। तर धेरै नै गइसकेको छ भने त्यो दाँतको स्ट्रेन्थ पनि कम्प्रोमाइज, दाँत कमजोर पनि हुने भयो नि त। र त्यो रिजेनरेट फेरि आफै पलाउने पनि हुँदैन क्या। भनेपछि दाँतको सुरक्षा गर्नको लागि बेलामा नै सुरुवाती अवस्थामै सतर्क हुनु पर्यो। एकदमै इम्पोर्टेन्ट, प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि। प्रिभेन्सन पनि हो, ल अब लागि नै हाल्यो भने अर्ली स्टेजमा उपचार गर्नु पर्यो। जस्तै अब अलिकति ट्रमाको कुरा गरौँ होइन, अब ट्रमा जुन एक्सिडेन्टहरू भएर चाहिँ बिरामीहरू जो आउनुहुन्छ नि, उहाँहरू अब पुरै दाँत भाँचिएको छ भने होइन, उहाँहरूको दाँत भाँचिएको छ भने त्यसलाई बनाउनको लागि चाहिँ कस्तो कस्तो उपचारहरू छ त अहिले नेपालमा? मेनली चाहिँ रोड ट्राफिक एक्सिडेन्टहरू होइन, रोडमा एक्सिडेन्टहरू हुने केसहरू मोस्ट अफ द केस 90% अफ द केस चाहिँ रोड ट्राफिक एक्सिडेन्ट हुन्छ। अरू चाहिँ अब घर आएपछि भर्याङमा लड्ने त्यस्तो अथवा फाइटहरू पर्दाखेरि होइन त्यस्तो केसहरू आउनुहुन्छ होइन। रोड ट्राफिक एक्सिडेन्ट हुँदा चाहिँ दाँत मात्र नभाँचिएर पुरै हड्डी नै, फेसको हड्डी नै भाँचिने कन्डिसनहरू पनि आउँछ। त्यसमा चाहिँ अब सर्जरी, कुनै केसमा सर्जरी नै गरेर पिनहरू राखेर दाँतहरू बचाउनु पर्ने हुन्छ भने, अब जस्तै सिम्पल दाँत भाँचिएको छ भने पनि कुन लेभलमा भाँचिएको छ त्यो हामीले हेर्छौँ एक्सरे गरेर होइन। अनि त्यसपछि त्यही अनुसार हामीले ट्रिटमेन्ट गर्छौँ। अब मेनली अगाडिको दाँत भाँचिएपछि त मान्छेको अब ब्युटी नै जाने भयो नि त, ब्युटी नै जाने भयो। अनि अब हामीले त्यसमा चाहिँ कस्मेटिक ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ। पहिला त मेन अब
पेनलाई कम गर्नु पर्यो। फर्स्ट स्टेपमा पेनलाई कम गरिसकेपछि अनि हामी कस्मेटिक ट्रिटमेन्टतिर जान्छौँ। डाक्टर साहब जस्तै सर्जरी गर्नै पर्ने अवस्था चाहिँ कुन हुन सक्छन्? दाँतको उपचारको अपरेसन कस्तो केसमा हुन्छ भन्दाखेरि एउटा चाहिँ अर्थोन्याटिक सर्जरी भन्छ। त्यो चाहिँ हाम्रो अब यो च्यापुको हड्डी नै ठ्याक्क नमिलेको अवस्था, माथिको चाहिँ ग्रोथमा प्रब्लम भयो, माथिको हड्डी सानो तलको ठुलो हुँदाखेरि दाँतै अगाडि आयो जस्तो, यो हड्डी नै अगाडि आयो जस्तो देखिने, त्यस्तो केसमा चाहिँ अर्थोन्याटिक सर्जरीहरूमा गइन्छ। अर्को चाहिँ के हुन्छ भन्दा मुखमा पनि क्यान्सरहरू हुन्छ, मुखको क्यान्सरहरूको केसमा जिब्रोमा क्यान्सरहरू हुन्छ, त्यस्तो अवस्थामा गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यो रोड ट्राफिक एक्सिडेन्ट भने अथवा एक्सिडेन्टको केसमा दाँतको हड्डी नै भाँचिने, मुखको हड्डीहरू भाँचिने, त्यस्तो केसमा पनि सर्जरी गरिन्छ। अनि अहिले चाहिँ कस्तो छ भने प्लास्टिक सर्जरीहरू भयो मुख राम्रो देख्नको लागि, त्यस्तो सर्जरी पनि अहिले प्रचलनमा आएको छ। हजुर जस्तै डाक्टर साहब अब अहिलेको अवस्था एकदमै कोभिड सङ्क्रमणको समय छ होइन, विश्वव्यापी रूपमा चाहिँ यति धेरै सङ्क्रमण हुन थालिसकेको छ। अब मानिसहरू एक त सामान्य अवस्थामा जान डराउँछन् पनि होइन, यहाँहरूले उपचार गर्दाखेरि चाहिँ कसरी उपचार गराइरहनु भएको छ त यो अवस्थामा? किनभने मुखको उपचार गर्नु छ, बिरामीले त मास्क लाउँदैन, खुल्लै हुन्छ उ त। यो एकदमै यो सबै जनमानसको एउटा उत्सुकताको विषय हो होइन। मान्छेहरूलाई जाने इच्छा पनि हुन्छ कतिलाई त, तर अब सेफ भइन्छ कि भइन्न आफू भन्ने कुरा पनि हुन्छ होइन। हामीले चाहिँ अब एकदमै गाइडलाइनहरू अहिले WHO को गाइडलाइन, नेपाल डेन्टल एसोसिएसनले पनि आफ्नो गाइडलाइन निकालेको छ होइन। एकदमै त्यो गाइडलाइनमा स्ट्रिक्टली त्यसमै स्टिक भएर हामीले चाहिँ प्रोटोकलहरू फलो गरिरहेछौँ। जस्तै अब बिरामीहरू आउनुभयो होइन, सुरुमै हामीले टेम्परेचरहरू फर्स्टमा त के गर्छौँ भन्दा टेलिमेडिसिन भन्छौँ। फर्स्टमा चाहिँ कस्तो हुन्छ भन्दा अपोइन्टमेन्ट सिस्टम लिने, सकेसम्म बिरामीहरू सिधै डेन्टल क्लिनिकहरूमा चाहँदै नजाने, त्यो गर्दा के हुन्छ सङ्क्रमण फैलिने चान्स हुन्छ। फर्स्टमा त फोन गर्ने, कुन अब अपोइन्टमेन्ट छ कि छैन त्यो लिने होइन। अपोइन्टमेन्ट लिँदाखेरि नै हामीले पेसेन्टको हिस्ट्रीहरू सोध्छौँ, तपाईँको कहीँ ट्राभलको हिस्ट्री, कहीँ जानुभएको छ कि छैन पछिल्लो 14 दिनमा होइन। अनि त्यसपछि अब कुनै लक्षणहरू छ कि छैन, त्यो हामी सबै हिस्ट्रीहरू पहिल्यै लिन्छौँ। अनि त्यो अनुसारै अब एकदम इमर्जेन्सी ट्रिटमेन्ट हो कि कस्तो ट्रिटमेन्ट हो त्यो पहिल्यै हामीले छुट्याउँछौँ। अनि त्यो अनुसार हामीले पेसेन्टलाई अपोइन्टमेन्ट दिन्छौँ। अनि अपोइन्टमेन्ट दिइसकेपछि पेसेन्टहरू आउनुहुन्छ। सकेसम्म चाहिँ पेसेन्टले आफ्नो अब कुरुवा नल्याएको राम्रो अहिलेको अवस्थामा, एक्लै आउने, एकदमै नसक्ने अवस्थामा मात्रै अब कुरुवा अथवा साथी लिएर आउनु पर्यो होइन। त्यसपछि उहाँहरू आउनुहुन्छ, हामीले अब रेगुलरली अब फिभरहरू जाँच गर्छौँ, त्यस्तै परेको अवस्थामा अक्सिजन सेचुरेसन पनि हेर्छौँ होइन। अब ह्यान्ड हाइजिनको कुरा भइहाल्यो, सेनिटाइजरहरू लगाउने, त्यो सबै भइसकेपछि हामीले चाहिँ उहाँहरूलाई अब हाम्रो डेन्टल अपरेटरीमा लान्छौँ, डेन्टल चेयरमा राख्छौँ होइन। अब त्यहाँ राखिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अब कुला गर्न लाउने सुरुमा 1% हाइड्रोजन पेरोक्साइड अथवा पोभिडोन आयोडिनले चाहिँ कुला गर्न लाउने 1 मिनटसम्म। यसले चाहिँ अब रिसर्चले के भनेको छ भन्दाखेरि यसो गर्नाले 90 देखि 95% चाहिँ मुखमा भएको कीटाणुहरू चाहिँ जान्छ भन्ने कुरा छ होइन। त्यही भएर पहिला चाहिँ कुला गर्न लाउँछौँ। त्यसपछि हामीले चाहिँ अब ट्रिटमेन्ट सुरु गर्छौँ। ट्रिटमेन्ट गर्दाखेरि दुई किसिमको ट्रिटमेन्ट हुन्छ हाम्रो। एउटा चाहिँ एरोसोल जेनरेटिङ भन्छ। एरोसोल भने चाहिँ कस्तो हो भन्दाखेरि मुखमा चाहिँ हामीले त्यो रोटरी इन्स्ट्रुमेन्टहरू, हावाबाट चल्ने रोटरी इन्स्ट्रुमेन्ट युज गर्छौँ। त्यसले चाहिँ थुकको कणहरू, एकदम सानो कणहरू हावामा फैलाइदिन्छ। त्यो चाहिँ एकदमै जोखिमयुक्त हुन्छ यो कोभिडको बेलामा। एउटा त्यो उपचार भयो। अर्को चाहिँ सामान्य नन एरोसोल जेनरेटिङ भन्छ, सामान्य अरू ट्रिटमेन्ट हुन्छ। यदि एरोसोल जेनरेटिङ ट्रिटमेन्ट छ भने चाहिँ हामी एकदमै प्रोटेक्टिभ इक्विपमेन्टहरू लाएकै हुन्छ, तर अझै बढी केयरफुल हुन्छौँ होइन। तर नन एरोसोल जेनरेटिङमा पनि अब त्यो जुन हामीले पिपिई लायौँ होइन, फेस सिल्डहरू लाएको हुन्छ, त्यसपछि ग्लोभ्सहरू, डबल ग्लोभ्स, N95 मास्कहरू भयो, यो सबै उपकरणहरू लाएर मात्र हामी बिरामीको जाँच गर्छौँ। अनि अब बिरामीको जाँच गरिसकेपछि पनि अब त्यही चेयरमा चाहिँ हामीले 20 मिनटसम्म बिरामी राख्दैनौँ। किनभने त्यो के भनिएको छ भन्दा अब हावामा चाहिँ 20 मिनटसम्म त्यो कीटाणु रहन्छ। त्यही भएर त्यो भाइरसलाई चाहिँ हामीले सेटल डाउन गर्न दिनुपर्छ। त्यही भएर 20 मिनटसम्म चाहिँ हामीले अर्को बिरामी राख्दैनौँ। अब ठुल्ठुलो सेटअप छ भने चाहिँ अब रुमै परिवर्तन गर्ने, अर्को रुममा गर्ने, त्यो रुममा नगर्ने। अब सानो सेटअप छ भने एटलिस्ट भिडभाड नगर्ने, एकैचोटि धेरै पेसेन्टको अपोइन्टमेन्ट नदिने, एटलिस्ट 20 मिनटदेखि आधी घन्टापछि मात्र अर्को पेसेन्टलाई राख्ने। त्यो गरेर हामीले एकदमै सरसफाइमा ध्यान दिन्छौँ। अनि एकदम जिरो इररमा काम गरेका छौँ अहिले। किनभने यो हामीले
अहिले हामी पनि सङ्क्रमण हुन सक्ने अवस्था छ। यदि हामी भयौँ भने हामीले पनि बिरामीहरूलाई सार्छौँ। त्यही भएर हामी चाहिँ एकदमै केयरफुल भएर 0 इररमा काम गरेको छु मैले। त्यो भयो भने बिरामीहरूलाई पनि ढुक्क भयो, किनभने एकदमै धेरै गाह्रो हुँदा पनि सहेर बसेर अझ त्यसले जटिल हुन सक्ने अवस्था भइसकेको छ अहिले हैन। हजुर, इमर्जेन्सी प्रोसिजरको लागि त आउनै पर्यो अहिले। डाक्टर साहब, जस्तै अब ज्येष्ठ नागरिकहरूको दाँतको सुरक्षा चाहिँ कसरी गर्ने त? कतिपय अवस्थामा उहाँहरूको त धेरै दाँतहरू झरेर भाँचिएर किरा लागेर सकिएको हुन्छ, थोरै थोरै मात्रै बाँकी भएको हुन्छ नि, यसको सुरक्षा चाहिँ कसरी गर्न सकिन्छ त? हजुर, यो चाहिँ अलिक कम्प्लिकेटेड क्वेसन हो हैन, किनभने अब यो एउटा पुरै एउटा महासागर जस्तै हो हाम्रो लागि हैन। यसमा कस्तो हुन्छ भन्दाखेरि एउटा मेन मिसकन्सेप्सन के छ भन्दा बुढो भएपछि दाँत झर्छ भन्ने मिसकन्सेप्सन छ हैन। झरेकोहरुको लागि बुढो हुँदैमा दाँत झर्ने होइन। मेन हामीले यदि एकदमै मेन्टेन गरेको छौँ भने चाहिँ दाँत झर्दैन। दाँत झर्नुको मेन कारण हाम्रो देशमा देखिएको भने एउटा चाहिँ दाँतमा किरा लागेर, अर्को कुरा भनेको दन्तहर्षले गर्दा दाँत झर्ने हुन्छ। यदि दाँत झरिहाल्यो भने अब सुरुमै रिप्लेसमेन्टहरू विभिन्न पहिला चाहिँ अब झिक्न मिल्ने खालको उपकरणहरू त्यस्तो लगाइन्थ्यो भने अब अहिले चाहिँ एकदम फिक्स्ड डेन्चरहरू पनि छ। त्यसमा पनि अहिले त इम्प्लान्टहरू आएको छ, हड्डीमै दाँत मेटालिक उहरू राख्ने, अनि हड्डीभित्रै पहिलाको हाम्रो नेचुरल दाँत जस्तै बनाउन पनि सकिन्छ। त्यही भएर अहिले रिप्लेसमेन्टको धेरै अप्सनहरू छ है। अनि अर्को कुरा, दाँत निकाल्न गाह्रो हुन्छ कि हुँदैन भन्ने कुरा, अब निकाल्नै पर्ने दाँतहरू मात्र निकाल्ने हो। जस्तै जराको ठुटाहरू छन्, एकदमै बचाउन नसकिने दाँतहरू छ भने त्यसलाई निकाल्ने। यदि बलियो दाँतहरू छ भने त्यसलाई निकाल्न जरुरी छैन। त्यसमाथि नै अब एउटा दुईटा मात्र दाँत छ भने पनि त्यसै माथि पनि लगाउन मिल्छ, त्यो झन् राम्रो हुन्छ। दन्तहर्ष भनेको के हो? दन्तहर्ष भनेको कस्तो हो भन्दाखेरि सुरुमा चाहिँ अब हामीले दाँत त माझ्छौँ, सबैले माझ्छौँ, तर दाँत ब्रसले मात्र माझ्दा अथवा हाम्रो ब्रस गर्ने टेक्निक नमिल्दाखेरि सामान्य फोहोरहरू बसिरहेको हुन्छ क्या। त्यो बढ्दै बढ्दै जान्छ। जुन त्यो एउटा ब्याक्टेरियाको घरहरू हुन्छ क्या, त्यसलाई सानो सानो एउटा झिल्ली जस्तो भन्छ, त्यो चाहिँ बिस्तारो त्यो क्याल्सिफाइड हुन्छ क्या। क्याल्सिफाइड भएर त्यो क्यालकुलस भन्ने हुन्छ, त्यसले चाहिँ अनि त्यसपछि गिजालाई चाहिँ कस्तो गराउँछ, इरिटेट गराइरहन्छ, त्यहाँ घाउ बनाउँछ हैन। अनि यो अवस्था चाहिँ सुरु अब दन्तहर्षको सुरुवाती अवस्था हो। दाँतबाट ब्रस गर्दा रगत आउने हैन, मुख गनाउने त्यस्तो अवस्था आउँछ सुरुमा हैन। तर यो बढ्दै जान्छ, मान्छेहरूले खासै केयर नगरेपछि यो बढ्दै जान्छ। ओभर अ पिरियड अफ अब 10 वर्ष लाग्न सक्छ, 5 वर्ष लाग्न सक्छ। यस्तो अवस्थामा चाहिँ अब दाँत बिस्तारो हल्लिँदै जान्छ। किन हल्लिन्छ भन्दाखेरि त्यो अब इरिटेसनले गर्दा दाँतलाई समाउने हड्डी जुन हुन्छ त्यो चाहिँ खिँदै जान्छ क्या। दाँतलाई समाउने हड्डी खिँदै गएपछि त दाँत हल्लिने भयो। दाँत हल्लिँदै जान्छ अनि अब यति सम्ममा खिन्छ कि त्यसलाई अब फेरि त्यो हड्डी हामीले फेरि उपचार गरेर पनि त्यो हड्डी पलाउन सक्दैन। त्यो भइसकेपछि चाहिँ दाँत निकाल्नै पर्ने अवस्था आउँछ। यस्तो अवस्थालाई चाहिँ दन्तहर्ष भनिन्छ। दन्तहर्षका सुरुवाती अवस्थामा यसका लक्षणहरू चाहिँ के हुन्छन् त? मेन त त्यही हो। मेन सुरुमा ब्रस गर्दा ब्लड आउने जो सुरुवाती अवस्था भयो। अनि त्यसपछि सिरिङ हुने, दाँतमा सिरिङ हुने, दाँत हल्लिने, त्यस्तो अवस्थाहरूलाई नै दन्तहर्षको हामीले सिम्पटम्सको रूपमा लिन सक्छौँ। दन्तहर्ष हुन नदिनको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? नम्बर 1 मा चाहिँ ब्रसिङ टेक्निक। हामीले चाहिँ ब्रस त गर्छौँ, बिहान उठ्ने बित्तिकै एउटा बानी नै भएको छ, तर ब्रस मात्र गरेर पुग्दैन। ब्रस गर्ने राम्रो प्रपर टेक्निक मिलाउनु पर्यो। सबैलाई एउटै टेक्निक हुँदैन है। त्यो चाहिँ अब हामी डेन्टल हाइजिनिस्टहरूको सल्लाह लिएर आफूलाई कुन टेक्निक चाहिँ सुट गर्छ त्यो टेक्निक सिक्नु पर्यो। अनि त्यो अनुसार हामीले ब्रस गर्नु पर्यो। त्यसपछि अब 6 महिनामा हामीले अब यदि हाम्रो दाँतमा फोहोरहरू जमेको छ भने त्यो सफा गर्नु पर्यो। अनि माउथ रिन्स अथवा कुल्ला गर्ने रेगुलर गर्नु पर्यो। यति मात्र गऱ्यो भने पनि खासै दन्तहर्ष हुँदैन। अब कसैमा चाहिँ जेनेटिकल्ली पनि हुने अवस्था चाहिँ हुन्छ। तर त्यो अवस्था बाहेक यदि अब ब्याक्टेरियाले नै गर्ने कुरामा चाहिँ अब हामीले यति सामान्य चिज मात्र गऱ्यौँ भने पनि एकदमै दन्तहर्ष हुने चान्स कम हुन्छ। जस्तै यहाँले भन्नुभयो बेला बेलामा दाँत चाहिँ सफा गरिरहनुपर्छ भनेर हैन। कतिपय अवस्थामा दाँत सफा गर्दाखेरि पनि अलि सिरिङ हुन्छ भनेर भनेको सुनिन्छ कि? हो, त्यो सुनिने मात्र होइन, त्यो रियल पनि हो हैन।
खास अब हामीले गर्दा पनि त्यो अनुभव भएकै कुरा हो। अब कस्तो हुन्छ भन्दा दाँतलाई हेल्दी अवस्थामा गर्यौँ, सफा हेल्दी अवस्थामा गरेको छौँ भने खासै त्यस्तो समस्या आउँदैन। तर जब फोहोरहरू एकदमै जमिसकेको छ अनि हड्डी पनि तल सर्दै गएको छ, गिजा पनि बिस्तारै बिस्तारै तल सर्दै गएको छ भने के हुन्छ भने दाँतको त्यो जराको भाग एक्सपोज हुन्छ। जरा चाहिँ जुन हड्डीले अथवा गिजाले छोपेर राख्नुपर्ने जरा हो त्यो चाहिँ देखिन्छ, मुखमा देखिन्छ। त्यो चाहिँ एकदमै सेन्सिटिभ भाग हो दाँतको है। अब त्यो चाहिँ अब सफा गर्दा त हामीले फोहोरहरू सबै हटाउँछौँ अनि त्यो जरा पनि एक्सपोज हुन्छ। त्यो भएको भएर चाहिँ सिरिङ हुने हो। तर अब यो हुँदैमा दाँत सफा गर्नु नै हुँदैन भन्ने चाहिँ रङ कन्सेप्ट हो फेरि है। सफा अब योभन्दा बढी त बढ्न दिनु भएन नि त हामीले, बरु सेन्सिटिभ हुन्छ, सिरिङ हुन्छ भने त्यसको पनि उपाय छ नि त, त्यसलाई हामीले ट्रिट गर्न सक्यौँ नि। तर त्यो सिरिङ हुन्छ भनेर दाँतै सफा गरेन भने त्यो अघि मैले भने जस्तै दन्तहर्ष झन् बढ्दै जान्छ अनि दाँत निकाल्नै पर्ने अवस्था आउँछ क्या। हामीले ट्रिटमेन्ट गर्दै गएपछि होइन, रेगुलर ट्रिटमेन्ट गऱ्यौँ भने त्यो आफै बोन हाम्रै शरीरले, जस्तै अब घाउ भयो भने घाउ छोप्ने त होइन नि त, त्यो हाम्रै शरीरले जुन त्यो रिजेनरेट बनाउँछ हो त्यस्तै गराउन सकिन्छ। अर्ली स्टेजमा चाहिँ गराउन सकिन्छ, तर एकदमै लेट भइसकेको छ भने चाहिँ त्यो गर्न सकिँदैन। दाँतको सुरक्षाको कुरा गर्नुपर्दा हामीले बालबालिकाको अलिकति कुरा गर्न चाहेँ मैले। बालबालिकाको दाँतको सुरक्षा कसरी गर्न सकिन्छ अनि बालबालिकाको दाँत कति वर्षको भएपछि चाहिँ माझ्नुपर्ने हुन्छ त? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो होइन, धेरैलाई थाहा हुँदैन। खास दाँत कहिले माझ्ने भन्दाखेरि अब स्टडीले के भन्छ भन्दा दाँत चाहिँ उम्रिने बित्तिकै माझ्नुपर्छ भन्छ। अब दाँत कहिले फर्स्ट उम्रिन्छ होइन, 6 महिना अब 8 महिना जहिले उम्रिने बित्तिकै माझ्नु पर्यो। अब बच्चाले त सक्दैन, आमाले नै अब सफा गरिदिनु पर्यो। अब टुथपेस्टै युज गर्नु परेन, तर जेनरली सफा चाहिँ राखिदिनु पर्यो। अब यस्तो होइन कि 2 वर्ष 3 वर्ष भएपछि आफै माझ्न सक्ने भएपछि मात्र माझ्ने भन्ने हुँदैन। अझ कतिपय बच्चाहरू त दाँतै माझिरहेको हुँदैनन् होइन। त्यस्तो भयो भने चाहिँ अब दाँतमा किरा लाग्ने, अझ अहिलेको खानेकुराहरू जुन भयो स्टिकी फुडहरू, चाउचाउहरू भयो, त्यो चाहिँ दाँतमा टाँसिरहन्छ, उनीहरूले सफा गर्दैनन्। त्यसले गर्दा नै अधिकांश बच्चाहरूमा चाहिँ अहिले दाँतमा किरा लाग्ने समस्याहरू देखिन्छ है। अब दाँत जुन साटिन्छ, फर्स्ट दाँत साटिने हजुरको 6 देखि 7 वर्षको उमेरमा हो। त्यो साटिसकेपछि अब 12 वर्षसम्म साटिने क्रम भइरहन्छ है। अब मान्छेहरू अब पेरेन्ट्सहरूले के भन्नुहुन्छ भन्दा अब यो दाँत किराले खाइसकेको छ, अब निकालौँ, यसो साटिहाल्छ भन्ने कुरा पनि आउँछ। तर उमेर नभइकन दाँत निकाल्न पनि मिल्दैन, किनभने उमेर नभइकन हामीले दाँत निकाल्यौँ भने त्यो ठाउँमा अब नआउने अथवा आए पनि बाङ्गो टिङ्गो आउने हुन्छ। अनि अघि हजुरले भने जस्तो अब पहिलाको दाँतमा किरा लागेको छ भने पछि आउँदा लाग्छ कि लाग्दैन भन्ने कुरा हो। यदि अब त्यो दाँतमा किरा लागिरहेछ भने त्यहाँ ब्याक्टेरियाहरू त छ नि त होइन। यदि पहिला हामीले निकालिसकेका छौँ, दाँत सफा छ भने दाँतमा किरा लाग्ने चान्स कम हुन्छ, तर लाग्दै नलाग्ने होइन। अघि मैले भने जस्तै यदि फेरि त्यहाँ अब स्टिकी फुड छ, दाँतमा किरा लाग्न स्टिकी फुड चाहियो, दाँत चाहियो, त्यसपछि माइक्रो अर्ग्यानिजम ब्याक्टेरिया चाहियो। यदि त्यो 3टा कुरा हुन्छ भने जुन अवस्थामा पनि लाग्छ। तर हामीले यो 3टा कुरा मध्ये अहिले चेन ब्रेक गर्ने भन्ने कुरा आउँछ नि, यो 3टाको चेन मध्ये कुनै पनि चेन हामीले ब्रेक गऱ्यौँ भने चाहिँ दाँतमा किरा लाग्दैन। दाँतको समस्या भएका बिरामीले कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ? डाइरेक्टली अब हाम्रो त्यो मेन न्युट्रिसनकै अभावले त्यस्तो दाँतमा असर गर्ने त्यस्तो चाहिँ देखिएको छैन। तर कस्तो हुन्छ भन्दाखेरि हर्मोनल प्रब्लमहरू होइन, प्याराथाइरोइड हर्मोनहरूको प्रब्लमले गर्दा पछि उसको दाँत चाहिँ पुरै राम्रोसँग नबन्ने त्यस्तो अवस्थाहरू हुनसक्छ। अथवा आमाले चाहिँ पहिला अब एन्टिबायोटिक जस्तो टेट्रासाइक्लिनहरू जस्तो एन्टिबायोटिक खाँदाखेरि चाहिँ बच्चाको दाँत चाहिँ अब पहेँलो खालको फुस्रो खालको दाँत उम्रिने त्यस्तो हुन्छ है। अब खानपानले नै गर्दाखेरि चाहिँ दाँत अब राम्रोसँग नआउने भन्ने अब त्यस्तो रिसर्चले देखाइहालेको त छैन। तर अब ब्यालेन्स डाइट, किनभने दाँत भनेको त क्याल्सियम फस्फोरस हो होइन। यदि त्यसको कमी छ भने चाहिँ केही न केही चाहिँ देखिन्छ, कमजोर हुने चाहिँ हुनसक्छ। तर त्यस्तो स्टडीहरूले हुन्छ नै भन्ने खालको चाहिँ छैन। दाँतको समस्या भएका बिरामीहरूले के कुरामा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ सुरुवाती अवस्थादेखि नै? अब दाँतलाई सुरक्षा कवच दिनको लागि चाहिँ मेन अब दिनमा 2 पटक, बिहान खाना खाएपछि र बेलुका सुत्नुभन्दा अगाडि चाहिँ
फ्लोराइड भएको दन्तमञ्जनले दाँत माझ्नु पर्यो। मेन यहाँ फ्लोराइड भन्ने कुरा इम्पोर्टेन्ट भयो, किनभने हामीले त जुनसुकै टुथपेस्टले पनि माझ्छौँ होइन। अब कोही चाहिँ बजारमा अहिले टुथ व्हाइटनिङ भन्ने आउँछ होइन, विभिन्न नामतिर हामी ब्रान्डतिर हामी जान्छौँ, तर मेन कुरा दाँतमा मञ्जनमा हुनै पर्ने चिज चाहिँ फ्लोराइड हो। यसले चाहिँ ब्याक्टेरियाको कतिपय अवस्थामा कुनमा के त्यो फ्लोराइड कुनमा छ अब त्यो भन्ने कुरा थाहा हुँदैन, त्यहाँ लेखेकोमा सबैमा हुन्छ नै कि होइन, कसरी थाहा पाउने त, त्यो कसरी चुज गर्ने त? सिम्पली हामीले अब इन्ग्रेडियन्ट्समा जाने, अब जस्तै हामीले भान्सामा केही ल्यायौँ भने त्यसको इन्ग्रेडियन्ट्स हेर्छौँ होइन। मोस्ट अफ द टुथपेस्टमा हुन्छ, तर अब हर्बल टुथपेस्टहरू हुन्छ नि त्यस्तोमा चाहिँ फ्लोराइड नभएको देखिन्छ होइन। त्यही भएर अब फ्लोराइड अब त्यसमा इन्ग्रेडियन्ट्समा कस्तो हुन्छ भन्दा स्ट्रोन्सियम फ्लोराइड, स्ट्यानिक फ्लोराइड त्यस्तो कम्पाउन्डहरू हुन्छ क्या। त्यस्तो अवस्था अथवा कुनैमा चाहिँ लेखेको पनि हुन्छ फ्लोरिडेटेड टुथपेस्ट भनेर लेखेको हुन्छ, हो त्यस्तो फ्लोरिडेटेड टुथपेस्टहरू युज गर्नु पर्यो। यसले चाहिँ ब्याक्टेरिया मार्ने प्लस अब अघि मैले भने जस्तो चेन ब्रेक गर्न हेल्प गर्छ। अब ब्रान्डको पछि लाग्नु भएन कि, अब इन्ग्रेडियन्ट प्रपर भएको जाँदाखेरि चाहिँ यसले अब दाँतको रिमिनरलाइजेसनमा नि हेल्प गर्छ, दाँतलाई फेरि मजबुत बनाउन नि हेल्प गर्छ र ब्याक्टेरिया मार्नलाई पनि हेल्प गर्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि अब डेन्टल फ्लसको प्रयोग, धेरै जस्तो मान्छेहरूले चाहिँ डेन्टल फ्लस प्रयोग गर्दैनौँ होइन। दाँत माझिहालेको छ, बिहान बेलुका माझेका छौँ भनेर डेन्टल फ्लस युज गर्दैनौँ। डेन्टल फ्लसको काम चाहिँ के हो भन्दा दाँतको बिचको फोहोरहरू निकाल्ने प्लस त्यो दाँतको बिचको गिजालाई पनि मसाज गर्नलाई हेल्प गर्छ। यसले गर्दा चाहिँ दाँत बिचको गिजा हेल्दी हुन्छ है, यसको प्रयोग गर्ने। अनि जिब्रो पनि सफा राख्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि खाना खाइसकेपछि कुला गर्ने बानी बसाल्नुपर्छ है। त्यसपछि हामीले अब फाइबरयुक्त डाइट, ब्यालेन्स डाइट र प्रशस्त मात्रामा पानी पिउँदाखेरि चाहिँ मुख स्वास्थ्यलाई चाहिँ एकदमै टेवा पुग्छ। अनि त्यसपछि अखाद्य वस्तुहरू जुन हुन्छन् जस्तै सुपारी, चुरोट, सुर्ती, गुट्खा जस्ता चिजहरू खानु हुँदैन र गुलियो र अम्लजन्य एसिड बनाउने खानेकुराहरू जस्तै चिया, कफी, रक्सीहरू भयो, यस्तो चिजहरू चाहिँ यसले हानिकारक असर पुर्याउने भएकोले यसबाट टाढै रहनु पर्दछ है। अनि अर्को कुरा चाहिँ हामीले अब वर्षमा 2 पटक चाहिँ दन्त चिकित्सक कहाँ गएर परीक्षण गर्नु पर्यो, अनि आवश्यक परेमा उपचार पनि गर्नुपर्ने हुन्छ। यस्तो गर्दाखेरि चाहिँ हाम्रो तपाईँको र तपाईँको परिवारको चाहिँ दाँत स्वस्थ हुनलाई धेरै मद्दत पुर्याउँछ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर भजन कुमार रोनियर, इन्डोक्राइनोलोजी एन्ड मेटाबोलिजम। म सुगर, थाइरोइड र हर्मोनको स्पेसलिस्ट। आज तपाईँहरूले यो जीवनशैलीको बारेमा म भन्न गइरहेको छु। नर्मली डायबिटिज बिरामीदेखि लिएर हामी नर्मल मान्छेहरूले पनि गर्नुपर्ने कुरा एउटै हो। 1 नम्बर त हामीले चाहिँ जीवन स्वस्थ बनाउनको लागि चाहिँ बिहान एटलिस्ट 1 घन्टा चाहिँ मर्निङ वाक गरौँ। अझै अब यङ्स्टरहरू हुन्छ भने त जिम जोइन्टदेखि लिएर एरोबिक्स, एटलिस्ट एरोबिक्स एक्सर्साइज चाहिँ गर्नु पर्यो। त्यो बाहेक तपाईँले योगा, मेडिटेसन गर्नुहोस्, मेन्टल स्ट्रेस लेभलहरू पनि कम हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ खानपिनमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। नर्मली आजकलको जुन बच्चाहरूदेखि लिएर अब स्कुल जाने बच्चाहरू, ठुलोदेखि लिएर सबैले चाहिँ बढी फास्ट फुड, फ्राइड फुडहरूमै बढी ध्यान दिन्छ। इभन प्यारेन्ट्सले पनि मेरो बच्चा अलिक मोटोघाटो छैन, त्यो चाहिँ हामीले नसोचौँ। बच्चा मोटोघाटो भन्दा पनि हामीले हेल्दी चाहिँ हुनुपर्छ। त्यही भएर बच्चाहरूलाई पनि सक्दो यो फ्राइड फुड, फास्ट फुड रेस्टुरेन्टमा लगेर खुवाउने, यस्तो चिल्लो खुवाउनुभन्दा राम्रो बरु घरकै तपाईँको यो भेजिटेबल्सहरूदेखि नर्मल दाल भात तरकारी खुवाउने गर्नुहोस्, फ्रुट्सहरू बढी खुवाउने गर्नुहोस्। मासु, माछा, अन्डा पनि प्रोटिन डाइटहरू चाहिन्छ, त्यसै खानुहोस्। अझ यो प्रोटिन डाइटहरूमा बढी
र यो रातो मासुहरू चाहिँ सक्दो नखाउँ, बरु यसको चिकन, फिसहरू, यो पोल्ट्रीहरूको बरु खाँदा चाहिँ राम्रो हुन्छ। त्यसपछि अब हामीले यो चुरोट र मदिराहरू पनि छोड्ने गर्नु पर्यो। चुरोटले पनि नराम्रै कम्प्लिकेसनहरू ल्याउँछन्, जस्तै मुटुको समस्या, फोक्सोको समस्याहरू आउन सक्छ। त्यसपछि रक्सीले गर्दाखेरि कलेजोको समस्याहरू आउन सक्छ। यसले गर्दाखेरि सुगर, प्रेसरहरू सबै बढ्न सक्छ। त्यही भएर चाहिँ सक्दो तपाईँको चाहिँ रक्सी खाँदैन खाउँ, कहिलेकाहीँ खानै गर्नु परे पनि भन्छौँ हामीले चाहिँ 1 देखि 2 प्याक, त्योभन्दा चाहिँ सक्दो खान चाहिँ मिल्दैन भनेर। इभन डायबिटिज भएको बिरामीले पनि नर्मली क्यालोरी मेन्टेनहरू गरौँ। डायबिटिज भएको बिरामीले चाहिँ मेनली चाहिँ हाई कार्बोहाइड्रेट चाहिँ खानु गर्नु भएन। चिनीबाट बनेको खानेकुराहरू, तेलमा तारेकोहरू, रातो मासु, कोल्ड ड्रिङ्क्स, घिउ, तर, चुरोट, रक्सीहरू चाहिँ नखाउँ। खानेकुरा हामीले डायबिटिज बिरामी होस् या नर्मल बिरामी नै, नर्मल मान्छे भए पनि थोरै गरेर दिनमै 5-6 पल्ट, जसले गर्दा हाम्रो शरीरको मेटाबोलिजम बढाउनु पर्यो क्या। जति मेटाबोलिजम बढाउनु भयो भने हाम्रो त्यति मोटोपन चाहिँ अलिक कम हुन्छ भनेर के। किनकि नत्र मोटोपन हुनुको कारण नै हो कि हामीले बिहान बेलुकै 2 छाक टन्नै खान्छौँ, फेरि दिउँसो खाइराख्नु हुँदैन। त्यही भएर थोरै गरेर खानुहोस्। खाना खाँदाखेरि चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ अलिक कम गरौँ। त्यसपछि प्रोटिन्स, भिटामिन्स, मिनरल्सहरूलाई चाहिँ अलिकति बढाएर राख्ने गर्नुहोस्। प्लस स्ट्रेस लेभलहरू पनि काम गर्नु। नर्मली आफूलाई टाइम दिनुहोस्। एउटा भनाइ नै छ 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा इन्टरटेनमेन्ट, 8 घन्टा सुत्नु पर्यो। त्यही हिसाबले काम गर्नु। 8 घन्टाको ठाउँमा यो होइन कि 16 घन्टा, 12 घन्टा, 15 घन्टा काम गर्नु चाहिँ भएन। त्यही भएर अलिकति सेल्फ आफूलाई पनि टाइम दिनुहोस्। यदि कसैलाई ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, जोर्नीहरू करकरी खाने, हड्डीहरू दुख्ने, सँगसँगै शरीरमा विभिन्न किसिमका छालामा रातो दाग आउने लक्षणहरूमा देखियो भने त्यो डेङ्गे रोग पनि हुन सक्दछ। यो लामखुट्टेले विशेष गरेर साँझ बिहान टोक्ने गर्दछ। साँझ बिहान बाहिर निस्कनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ। शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ। पानी जम्न सक्ने ठाउँहरू जस्तै गमलाका प्लेटहरू, टायरहरू खोज्ने, त्यसमा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने। डेङ्गे रोगबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। हामी सचेत बनौँ, त्रसित नबनौँ। डेङ्गे रोग नियन्त्रणका लागि समुदायका सम्पूर्ण व्यक्तिहरू घरबाट जुटेर खोज र नष्ट गर अभियानमा सहयोग पुर्याउँ र डेङ्गे रोगबाट हुन सक्ने महामारीबाट सम्पूर्ण समुदायलाई जोगाउँ। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर राजेन्द्र बराल, क्यान्सर रोग विशेषज्ञ। स्वास्थ्य नै हाम्रो जीवन हो। स्वास्थ्य हुनको लागि हाम्रो जीवनशैली स्वस्थ हुनुपर्दछ। जीवनशैली स्वस्थ हुनको लागि हामी सचेतित हुनुपर्छ। हाम्रो खानपानमा भर परेको खण्डमा, हाम्रो लवाई खवाईमा, हाम्रो दिनदिनैको एउटा डेली हाम्रो आचरणमा सुधार भएको खण्डमा, जीवनशैलीमा हामीले क्रमिक परिवर्तन गरेको खण्डमा हामी निकै भयावह रोगबाट बच्न सक्दछौँ। दिनदिनै केही मात्रामा व्यायाम गर्ने र आफ्नो शरीरको वजनलाई कम गरेको खण्डमा क्यान्सर लगायत अरू विभिन्न रोगबाट हामी टाढा हुन सक्दछौँ। र क्यान्सर मात्रै होइन, अरू विभिन्न कारणको चाहिँ स्रोत हो हाम्रो अत्याधिक मोटोपन र नियमित एक्सर्साइजको कमी। त्यसरी यतिमा हामीले ध्यान दिएको खण्डमा हामी धेरै रोगबाट चाहिँ टाढा हुन सक्दछौँ। हामीले जीवनशैलीमा ध्यान दिनुपर्ने कुरा हाम्रो खानपानमा हो। जस्तै हामीले के खानुहुन्न भनेर जनमानसले जान्नै पर्ने कुरा, हामी शुद्धिजन्य पदार्थ खानु भएन, मदिरायुक्त खानेकुरा खानु भएन। हामीले फलफुलमा प्रशस्त ध्यान दिनु पर्यो। ढुसी परेको र कृत्रिम खानेकुराहरू खानु भएन। यो विषादीयुक्त खानेकुरा खानु भएन। नुन धेरै चर्को खानु भएन। ढुसी परेको खानेकुरा खानु भएन। र सकिन्छ शाकाहारी बस्ने, सकिँदैन भने चाहिँ मासु नै खानु छ भने सेतो मासुको प्रयोग गरेको खण्डमा यो रोगबाट टाढा हुन सक्दछौँ। र
क्यान्सर लगायत अरू रोगको समयमै निदान गर्न सकिएमा हामी सबै रोगबाट पूर्णतया निको हुन सक्छौँ। यसको लागि समय समयमा नियमित परीक्षण गर्न जरुरी छ। उदाहरणको लागि स्वास्नी मान्छेको मुखको क्यान्सरबाट टाढा हुन हामीले वर्षमा एकपल्ट त्यो सेतो पानीको जाँच गरे पुग्छ। स्तन क्यान्सरको लागि हामीले नियमित महिनामा घरैमा बसेर एक महिनामा स्तनको जाँच गर्ने र वर्षमा 2 वर्षमा एकचोटि म्यामोग्राम भन्ने टेस्ट गऱ्यो भने थाहा हुनसक्छ। फोक्सोको क्यान्सर थाहा पाउन साधारण छातीको एक्सरे त्यो जहाँ पनि छ त्यो गऱ्यो भने पनि हामी यदि क्यान्सर हो भने सुरुको अवस्थामा पत्ता लगाउन सक्छौँ र सुरुको अवस्थामा पत्ता लगाए यो पूर्णतया निको हुन सक्ने रोग हो। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। किनेको वा पालेका कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। काठमाडौँमा रोकिएको कोरोना खोप अभियान पुनः सुरु भएको छ। यसअघि महानगरपालिकाले निर्धारित तालिकाभन्दा 2 दिन अगावै खोप कार्यक्रम स्थगित गरेको थियो। चीन सरकारबाट अनुदानमा भेरोसेल खोप प्राप्त भएपछि देशभर 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरी खोप लगाउने कार्य सुरु गरिएको थियो। सरकारले सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने प्रतिबद्धता जनाई त्यसका लागि बजेट विनियोजन पनि गरिसकेको छ। आगामी कार्तिकसम्म सबै नागरिकलाई खोप लगाइसक्ने सरकारको तयारी छ। यसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। दाँतको सही उपचार नपाएर धेरै जटिल परिस्थिति सामना गर्नेहरू पनि छन्। प्रविधिको विकाससँगै दन्त चिकित्सा क्षेत्र फराकिलो भएको छ। दाँतमा देखिने समस्या र समाधानबारे विज्ञसँगको संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ।
तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।